प्रभु येशू ख्रिस्टको नाउँमा सबैजनालाई जय मसीह। आज फेरि पनि हामी परमेश्वरको महिमाको लागि हामी तयार भएका छौँ। परमेश्वरको महिमा गर्नेछौँ हामी र आज फेरि पनि प्रकाशको पुस्तकबाट नै हामी गइराखेका छौँ। प्रकाशको पुस्तकमा हामीहरू हेर्दैछौँ कि प्रकाशको पुस्तकले हामीलाई के भन्दैछ। अनि हिजोका दिनहरूमा हामीले हेर्दै थियौँ कि त्यहाँ जुन प्रकारको दुलहीको कुरा हामी गर्दै थियौँ। हामी दुलहीको लागि कसरी विवाह गर्नलाई प्रभु येशू आउनुहुन्छ भन्ने कुराहरू हामी हेर्दै थियौँ र दुलहीले कुन प्रकारले तयार हुनुपर्छ भन्ने कुराहरू पनि हामी हेर्दै थियौँ र दुलहीलाई कुन प्रकारले तयार गरिन्छ भन्ने कुराहरू पनि हामी हेर्दै थियौँ। र अब आज हामी हेर्नेछौँ त्यसभन्दा तल हिजो हामी 12 पदसम्म हामी हेरेका थियौँ 19 अध्यायको। र उहाँले 13 मा भन्दछ उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। यो रगत सायद उहाँको शत्रुको हुनुपर्दछ भन्ने कुरा यशायाको 63 2 देखि 3 मा भनिएको छ। र यूहन्नाले ख्रिस्टलाई उद्धारकर्ताको रूपमा देखेनन् तर लडाकु र न्यायकर्ताका रूपमा देखे। कसलाई देखे? यूहन्नाले कसलाई देखे? उहाँ को हुनुहुँदो रहेछ त भन्दा ख्रिस्टलाई उहाँले यूहन्नाले देखेको कुरा उद्धारकर्ताको रूपमा साधारण व्यक्तिको रूपमा देखेनन् तर यहाँनिर देखिएको कुरा चाहिँ एकदमै भयङ्कर रूपमा देखा पर्नु भएको छ उहाँ प्रभु येशू। तर कस्तो हुनुभएको छ भनेदेखि लडाकुको रूपमा देखा पर्नु भएको छ र न्यायकर्ताको रूपमा देखा पर्नु भएको छ। अर्थात् यो हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको महिमाको आगमन हो र यो चाहिँ प्रकारको आगमन परमेश्वरको प्रभु येशूको हुँदछ भन्ने कुरा तीतसको 3:13 ले पनि जनाउँदछ। यो मानिसको पुत्रको चिन्ह हो जब पृथ्वीका मानिसहरूले आकाशका बादलहरूमा शक्ति र ठुलो महिमाका साथ आइरहेको देख्नेछन् भन्ने कुराहरू मत्तीको 24:30 मा जनाएको छ। उहाँ त्यस्तो प्रकारले महिमाका साथ आउनेछ जसरी उहाँ यरुशलेममा महिमाको साथ आउनुहुनेछ। उहाँको खुट्टाले के गर्नेछ? जैतुनको डाँडामा टेक्नेछन् अनि डाँडाको बिचमा धाँधो बन्नेछ भन्ने कुरा जकरियाको 14:4 ले बताउँदछ। म सबै जातिहरूलाई हल्लाउने छु र इच्छा भएका सबै जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले भरिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ भन्ने हग्गाईको 2:7 ले स्पष्ट गर्दछ। तर उहाँको आउने दिनमा को बिन सक्छ र? उहाँ देखा पर्नु हुँदा को खडा हुन सक्छ र? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ भनेर मलाकीको 3:2 ले प्रश्न गरेको छ। प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुन्छ। परमेश्वरलाई नचिन्नेहरूलाई परमेश्वरलाई जसले चिनेका छैनन् तिनीहरूलाई र हाम्रो प्रभुको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुनेछ भन्ने कुरा 2 थेसलोनिकी 1:7 र 8 ले स्पष्ट गर्दछ। त्यसै गरिकन परमेश्वरको वचन परिचित शीर्षक हो जसले यो कुरा संकेत गर्छ कि उहाँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ भन्ने कुरा यशायाको 49:2, यूहन्नाको 1:1 र 14, 1 यूहन्ना 1:1, हिब्रू 1:1 ले स्पष्ट गर्दछ। यो शब्दले परमेश्वरको उद्देश्यको अगमबाणीहरू बोल्दछ भन्ने कुरा हामीले प्रकाशको 19:9 अनि प्रकाशको 1:2, प्रकाशको 17:17 ले स्पष्ट गर्दछ। यो त्यही नाउँ हो जसद्वारा पृथ्वी अस्तित्वमा आयो भन्ने कुरा यूहन्ना 1:3 ले र उत्पत्तिको 1:3 ले अनि उत्पत्तिको 1:6 र 9 ले, भजन सङ्ग्रह 33:6 र हिब्रू 4:12 ले बताउँदछ। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरको उद्देश्यहरू जुन प्रकारका अगमबाणीहरू बोलिएका छन् ती बोलिएका अगमबाणी अनुसार प्रभु येशू यस पृथ्वीमा आउनुहुनेछ। एउटा भयङ्कर रूपमा आउनुहुनेछ यानि कि उहाँ लडाकु जस्तै भएर आउनुहुनेछ। सेतो घोडामा आउनुहुनेछ
लडाकु जस्तै भएर आउनु नै छ। लडाकु झैं उहाँ एकदमै खतरनाक प्रकारले उहाँ एउटा न्यायाधीश भएर न्याय दिनको लागि आउनु नै छ। जो मानिसहरूले वचनलाई सुनेका छन् तर पालना गरेका छैनन्, जसले सुसमाचारलाई इन्कार गरेका छन्, जसले परमेश्वरलाई निन्दा गरेका छन्, यी सबैको सर्वनाश गर्नलाई प्रभु येशू आउनुहुन्छ भने यो प्रकारले आउनुहुन्छ भनेर स्पष्ट गरेको छ। त्यसपछि 14 पदमा भनिएको छ, स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लाग्ने छन्। अर्थात् उहाँले स्वर्ग छोड्नु भएको छ र त्यो बेलामा सङ्कटकाल र महासङ्कटकालको समयको पछि उहाँ के गर्नु नै छ, स्वर्ग छोड्नु नै छ, पृथ्वीमा अन्तिम युद्धको लागि आउनु नै छ। अनि उहाँको त्यस विषयमा प्रधान पुजारीको सामु चेतावनी दिनु भएको थियो। यो प्रकारको कुरा भन्ने मत्ती 26:64 बताउँदछ। पेन्टिकोसको दिनमा पत्रुसले पनि यस दिनको विषयमा भनेको थियो भन्ने कुरा प्रेरितको 2:19-20 स्पष्ट गर्दछ। स्वर्गदूतहरू येशू ख्रीष्टको दोस्रो आगमनमा उहाँसँगै आउनेछन् भन्ने कुरा मत्तीको 13:41 अनि मत्तीको 16:27 अनि मत्तीको 24:30-31, मर्कुसको 8:38, लुकाको 9:26 अनि 2 थेसलोनिक 1:7 स्पष्ट गरेको छ। यति धेरै पदहरूले प्रभु येशूको आगमनको कुराहरूलाई स्पष्ट गरेको छ। यति धेरै पदहरूले प्रभु येशू आउनुहुन्छ भन्ने कुरा निश्चयता गरेको छ। तर हामी पनि उहाँसँगै हुनेछौँ त्यो बेलामा भन्ने कुरा हामी 1 थेसलोनिकी 3:13, 2 थेसलोनिकी 1:10, हिब्रू 2:10, कलसी 3:4 अनि जकरिया अनि 14:5 त्यस्तै गरिकन यसले बताउँदछ। र त्यस्तै गरिकन तिनीहरूका पोसाकहरू थुमाकी दुलैको जस्तै हुनेछ भनेर हामीले प्रकाशको 19:8 बताइसकेको छ। उहाँको आगमनको विषयमा इतिहासको सुरुमा हनोकले पनि गरेका थिए अनि उहाँले भनेका थिए, हेर परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इंसाफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन। उहाँले जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन, जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्, ती मानिसहरूलाई दण्ड दिन आउनुहुनेछ भन्ने कुरा यूहन्ना 1:14 र 15 बताउँदछ। यसको मतलब के हो त भन्दा प्रभु येशू आउनेछ ती व्यक्तिहरूलाई नाश गर्नलाई जसले भक्तिहीन कार्यहरू गरेका छन्, उहाँको विरुद्धमा बोलेका छन् अनि उहाँको विरुद्धमा कठोर कुराहरू गरेका छन्, उहाँलाई निन्दा गरेका छन्, उहाँलाई विश्वास गर्नुको बदलामा उहाँलाई कुल्चीमिल्ची गरेका छन्। अनि आज हामी कतिपय अवस्थामा कतिपय मानिसहरूले उहाँको प्रभु येशूको चित्र भनेर चप्पलमा छापेर अनि त्यो चप्पलपट्टि लगाएर हिँडेको हामी देख्दछौँ। अनि यस्ता मानिसहरू जसलाई हामीले कुनै किसिमले पनि हामीहरूले केही गर्न पर्दैन, तर प्रभु येशूले सम्पूर्ण कुरामा उहाँलाई न्याय गर्नुहुन्छ र त्यस्ता मानिसहरूलाई कठोर सजाय दिन भनेर उहाँ आउनुहुनेछ। अगम वक्ताहरूले अगमवाणी भनेका छन्, के भनेका छन् त भन्दा तब युद्धको दिनमा लडाईँ गरे चाहिँ परमप्रभु निस्केर ती जातिहरूसित लडाईँ गर्नुहुनेछ। परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ। त्यसले एक मात्र परमप्रभु हुनुहुनेछ र उहाँकै नाउँ मात्र हुनेछ भन्ने कुरा जकरियाको 14:3-9 बताउँदछ। त्यस्तै गरिकन बताउँदछ भजन सङ्ग्रहको 149:5-9 बताउँदछ कि पवित्र जनहरू यस्तो सम्मानमा उल्लासित हुन्, तिनीहरूका मुखमा परमेश्वरको स्तुति होस्, तिनीहरूका हातमा 2 धारे तरबार हुन्, ताकि जातिका विरुद्धमा तिनीहरूका प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकुन् अनि तिनीहरूका विरुद्धमा लेखिएको
न्याय दण्ड दिन सकुन्। अनि उहाँका सबै पवित्र जनहरूले यसैमा गौरव मान्नेछन् भनेर भजन सङ्ग्रह 149 को 5 देखि 9 मा बताइएको छ। त्यस्तै गरिकन यस हेतुले कि उहाँका सबै सन्तहरूका साथमा हाम्रा प्रभु येशू ख्रिस्टको पुनरागमन हुँदाखेरि उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूका हृदय पवित्र र निष्कोट तुल्याई स्थिर गराइदिउन् भन्ने कुरा थेसलोनिकी 3:13 बताउँदछ। यी स्वर्गीय सेनाहरूले कुनै तरबार, भाला वा हात हतियार लिएका छैनन्। तिनीहरू सायद यस युद्धमा सामेल हुने छैनन्। ख्रिस्टको मुखको वचन नै पर्याप्त हतियार हुने नै छ। यसको अर्थ के हो त भन्दाखेरि परमेश्वरको वचन जसरी हामी अहिले पनि सिक्दछौँ यो दुई धारे तरबार हो भने परमेश्वरको वचन जसरी प्रभु येशूले उहाँलाई उजाड स्थानमा शैतानले लगेर परीक्षा गर्दा पनि त्यही परमेश्वरको वचन प्रयोग गर्नुभएको थियो। उहाँको वचन अरू जुनसुकै शक्तिशाली हतियार भन्दा पनि खतरा छ, तगडा छ अनि सबै खालको शक्ति भन्दा अनि त्यसलाई नाश गर्नको लागि, त्यसमाथि विजय प्राप्त गर्नको लागि पर्याप्त छ भन्ने कुरा हामी यहाँबाट स्पष्ट हुँदछौँ। र त्यस्तै गरिकन 15 पदमा भनिएको छ, जाति जातिहरूलाई प्रहार गर्न उहाँका मुखबाट धारिलो हतियार निस्किँदछ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका क्रोधको दाग कुण्ड उहाँले कुल्चनुहुनेछ। अर्थात् भन्न खोजेको कुरा के हो त भन्दाखेरि यूहन्नाले यस धारिलो तरबारलाई पहिले के गर्नेछन् त भन्दाखेरि यूहन्नाले यस धारिलो तरबारलाई चलाउने छन्। अनि त्यो प्रकारले परमेश्वरले के गर्नुहुनेछ भन्दा सारा मानिसहरूलाई न्याय गर्नुहुनेछ। सारा मानिसहरूले प्रभु येशूको जुन प्रकारको मुखबाट निस्केको धारिलो तरबार छ त्यो धारिलो तरबारले परमेश्वरको मुखबाट निस्केको धारिलो तरबारले अर्थात् उहाँले फलामको डन्डाले तिनीहरूलाई शासन गर्नुहुनेछ। अर्थात् सारा संसारमा शासन गर्नुहुनेछ परमेश्वरले। प्रभु येशूले यो प्रकारको जुन शासन गर्नुहुन्छ किनभने उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुराहरू के छ त भन्दाखेरि जो परमेश्वरमा भक्तिहीनताको जीवन जिएका छन् अनि जसले जुन प्रकारले परमेश्वरलाई निन्दा गरेका छन्, अपहेलना गरेका छन्, यस्ता अपहेलना गर्ने मानिसहरूलाई परमेश्वरले अन्ततगत विनाश गर्नुहुनेछ। त्यसकारण आजको वचनबाट हामी के बुझ्दछौँ, के सिक्दछौँ त भन्दाखेरि परमेश्वरमा, प्रभु येशूमा चाहे तपाईँ हामी विश्वास गरौँ वा नगरौँ परमेश्वरलाई कुनै फरक पर्दैन। परमेश्वरको स्वर्गमा कुनै घटी कमी हुँदैन, तर परमेश्वरको महिमामा कुनै घटी कमी हुँदैन। तर त्यसको असर पृथ्वीमा पर्नेछ, त्यसको असर मानिसहरूमा पर्नेछ, त्यसको असर उहाँको भक्तिहीनतामा जिउनेमा पर्नेछ अनि त्यसको असर उहाँलाई निन्दा गर्नेमा पर्नेछ अनि त्यसको असर सारा संसारमा पर्नेछ। र त्यसैले गर्दा आज हामी प्रभु येशूमा नै भक्तिहीनताको सट्टा भक्तिका गीतहरू गाउँ, सारा हृदयले परमेश्वरलाई हामी प्रेम गरौँ, सारा प्राणले परमेश्वरलाई हामी स्तुति गरौँ, सारा शक्तिले उहाँको सेवा गरौँ, सारा समझले उहाँको महिमा, उहाँको आज्ञा पालन गरौँ अनि सारा आत्मा र सारा सत्यताले उहाँकै हामीहरू आराधना गरौँ। हामी एउटा यस्तो किसिमको समूह हुन पर्ने आवश्यकता छ कि हामीहरू कुनै स्वार्थको लागि होइन, तर हामी के को लागि हामी उहाँ भेट्नेछौँ, के को लागि हामी सङ्गति गर्नेछौँ त भन्दा उहाँलाई नै आदर दिनको लागि हामी सङ्गति गर्नेछौँ। हाम्रो आत्मा र सत्यतामा हामी उहाँलाई आदर गर्नेछौँ अनि त्यो आदरबाट उहाँको महिमा हुनेछ। त्यो आदर गरेको कारणबाट हामीलाई परमेश्वरले ठुलो मुकुट र शान्ति दिनुहुनेछ र सदा सर्वदा परमेश्वर समय
सँगै हामी रहन पाउनेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन म यही राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई जय मसीह, सबैलाई जय मसीह, सबैलाई गॉड ब्लेस यू, गॉड ब्लेस यू।